अनलाइनमा नेपालीमा सरर लेख्न सकिन्छ, तर अफलाइन मोडमा लेख्नलाई निकै समस्या हुने गर्छ। आज म गुगल इनपुट टुलबाटै अफलाइनमा कसरी लेख्ने यसको बारेमा तपाईँलाई यस भिडियोबाट सिकाउनेछु। यसको लागि भने हाम्रो यस भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ, किनकि यसमा एउटा सानो कुरा छुटियो भने तपाईँको कम्प्युटरमा यसले काम गर्न सक्दैन। अब ढिला नगरी यस कम्प्युटरको स्क्रिन मार्फत सुरुवात गरौँ। सबैभन्दा पहिले त हामीले कम्प्युटरमा रहेको विन्डो डिफेन्डरलाई इनएक्टिभ गर्नुपर्छ केही समयका लागि, अनि अरू पनि तपाईँसँग एन्टिभाइरस छन् भने त्यसलाई पनि तपाईँले डिएक्टिभ गर्नुहोस् केही समयको लागि, किनकि यो एउटा भाइरस त होइन, तर हामीले तपाईँलाई सल्लाहको लागि र राम्रोसँग काम गर्नको लागि यसलाई डिएक्टिभ गर्नुपर्ने कुराको जानकारी गराउँछौँ। त पहिला जाउँ हामी विन्डो डिफेन्डरलाई डिएक्टिभ गरौँ। विन्डो डिफेन्डर यहाँनिर सर्च गरेपछि आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ भाइरस एन्ड थ्रेट प्रोटेक्सन, यसलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ म्यानेज सेटिङ भनेको छ, म्यानेज सेटिङमा गएर तपाईँले यसलाई रियल टाइम प्रोटेक्सनलाई अफ गर्नुहोस्। अनि एउटा म्यासेज आउँछ, यसलाई यस गर्नुहोस्। ओके, तपाईँको यहाँ म्यासेजमा चाहिँ क्रस देखाइसकेको छ, अनि यहाँ साइडमा पनि नोटिफिकेसन आएको छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। यसलाई पनि क्लोज गर्नुहोस्, सबै क्लोज गर्नुहोस्। ओके, अब हामी दोस्रोमा जाउँ। हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ, त्यस भिडियोमा एउटा लिङ्क रहेको छ, जुन लिङ्कलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ छ डाउनलोड लिङ्क। तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा यो लिङ्कलाई हेर्न सक्नुहुनेछ, त्यो लिङ्कबाट हामीले डाउनलोड गरौँ। अब यो भइसक्यो, हामीले यहाँबाट ओपन गर्न पनि सक्छौँ, सो इन फोल्डर गरेर। ओके, यहाँनिर आइसकेको छ, यसलाई हामीले एक्सट्र्याक्ट गरौँ, नभए तपाईँलाई जरुरी छैन भने डबल क्लिक गरेर पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ दुईवटा छन्, यी दुईवटा सफ्टवेयरलाई तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। त अब हामी तेस्रो नम्बरमा यी सफ्टवेयरलाई इन्स्टल गर्नतर्फ लागौँ। यसलाई हामी रन गरौँ यहीँबाटै। तपाईँले यहाँ नोटिफिकेसन आएको छ, यसलाई यस गर्नुहोस्, अनि त्यसपछि इन्स्टल हुनेछ, अनि फिनिस गर्नुहोस्। अर्को यहाँ रहेको छ गुगल इनपुट नेपाली, यसलाई पनि हामी इन्स्टल गरौँ रन गरेर। यसलाई पनि हामी यो नोटिफिकेसनले यस गरौँ, फिनिस गरौँ। यसरी भइसकेपछि हामी यसलाई क्लोज गर्न सक्छौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेजको बार, नभए यहाँ देखिएन भने तपाईँले स्पेस र विन्डो बटनलाई एकैसाथ ट्याप गऱ्यो भने पनि हुन्छ। मैले यहाँ नोटिफिकेसन सबै अफ गरेको छु, त मैले एउटा वर्ड फाइल अर्थात् कुनै फाइलमा नेपाली टाइप गर्छु, म वर्ड फाइल लिन्छु एउटा, वर्डमा गएर यहाँ मैले नेपालीमा टाइप गर्नुपर्ने हुन्छ। यसको लागि भने कुनै पनि इन्टरनेटको आवश्यकता पर्दैन, यो तपाईँको कम्प्युटरमा इन्स्टल भइसकेको छ। अब यसमा विन्डो स्पेस बार दबाउनुहोस्, यहाँ दुईवटा अप्सन देख्नुहुन्छ साइडमा, एउटा इङ्ग्लिस एउटा नेपाली। इङ्ग्लिस चाहियो भने इङ्ग्लिस, नेपाली चाहियो भने नेपाली, नेपाली नेपाल गुगल इनपुट टुल्स भनेर सो पनि गरिसकेको छ। यहाँनिर तपाईँले सानो स्क्रिनमा एउटा टुल देख्न सक्नुहुन्छ, यो भनेको नेपाली हाम्रो एक्टिभ भइसक्यो भनेको। मैले यहाँ एउटा सानो केही कुरा लेख्छु, आज हामीले तपाईँलाई अफलाइन मार्फत नेपाली टाइप गर्ने सजिलो तरिका सिकायौँ। तपाईँले सजिलैसँग नेपाली टाइप गर्न सक्छ, वर्ड, एक्सल, कुनै फोल्डरमा, कुनै फाइलमा, जहाँ पनि तपाईँले नेपाली सजिलैसँग लेख्न सक्नुहुन्छ। र मैले तपाईँले फोल्डर नयाँ बनाएर पनि तपाईँले फोल्डरको नाम पनि नेपालीमा लेख्न सक्नुहुन्छ, नेपालीमै तपाईँले फोल्डरको नाम, तपाईँको इन्टरनेटमा पनि सर्च गर्नुहुन्छ नेपालीमै। यसरी तपाईँले सजिलैसँग अफलाइन मोडमा पनि यो गुगल टुलबारलाई प्रयोग गर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँले कस्तो लाग्यो? भिडियो सम्बन्धी केही पनि कमेन्ट छन् भने कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र साथीलाई सेयर गर्नुहोस्, किनकि यो समस्या तपाईँको मात्र होइन सबैको समस्या हो। त्यसकारण यसलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई यो म्यासेज पुर्याउनु पनि सक्नुहुन्छ। आजको लागि भने यो भिडियोबाट यति नै, फेरि अर्को पटक नयाँ नयाँ जानकारी लिएर उपस्थित हुनुहुन्छ। हस्त, धन्यवाद।